맛있어. 저 딴디네? 아, 딴디죠. 와이널. 2023 विनर पनि सक्नु भएको छ के भन्न चाहनुहुन्छ अलिकति पछाडि टाइम सम्म
अब के छ नेक्स्ट, अब नेक्स्ट के छ तपाईँको अब प्लानिङहरू होइन, बलिउडबाट कुनै अफर या त अरू तपाईँको के के त्यस्तो यो चाहिँ अब फर्दर चाहिँ मैले के सोचेको अहिले आउँदो दिनमा चाहिँ आफैलाई अब हरेक मनुष्यले अगाडि जाने होइन अवश्य गर्नेछु सबैलाई थाहै छ मैले सारेगामापा बङ्गलामा सेकेन्ड पोजिसन र सारेगामापामा फर्स्ट पोजिसन, जर्नी कस्तो रह्यो त? जर्नी एकदमै रमाइलो, जुन प्रकारले जिबङ्गलामा जुन प्रकारले मैले पर्फर्मेन्स गरिराखेको थिएँ, विशेष गरी जिबङ्गलाको मेरो हरेक त्यहाँको धन्यवाद दिन चाहन्छु र विशेष गरी पुनः धन्यवाद दिन चाहन्छु भन्ने जुन प्रकारले जिबङ्गलामा मैले पर्फर्मेन्स गरेँ, धेरैवटा कुरा सिक्नु पाएँ है। त्यसले गर्दाखेरि चाहिँ जिटिभी जुन चाहिँ अहिले जो म अहिले है जिटिभी सारेगामा पामा मलाई धेरै आसान भयो है, सजिलो भयो है, साह्रो पनि थियो कतिवटा कुराहरू, हामी अब नेपाली भएको कारणले गर्दाखेरि कतिवटा प्रोनाउन्सिएसनहरू अलिकति प्रब्लम आउँथ्यो, तर मैले अब एकदम हार्डवर्क गरेर मैले त्यसलाई अब डबल प्र्याक्टिस गरेर है डबल समय दिएर मैले जितेर आएको छु। तपाईँहरूको जितो यो तपाईँहरूले दिनुभएको एउटा माया सपोर्ट है, कति पनि तपाईँहरूले हजुरको एउटा गाना मेरो सोनिया भन्ने निस्किसकेको छ, त्यसको अलिकति लाइन गाएर सुनाइदिनुहोस् न गाना सोनिया नेक सुनाइदिनुहोस् न अलिकति। अवश्य नै गाउँछु मेरो सोनिया, एकदम तपाईँहरू सबैजनाले रुचाइदिनु भएको गाना हो। नाइन जिरो सिक्स फोर एट डबल जिरो फोर वन फोर। कसको तपाईँ मेरो दुई त सालभरि त भन्नु के गएर खाएर सुत्नु त भाइलाई भेटिराख्नु भाइ खाने बेला अब जाने भयो र मुम्बईबाट बाटोको हावा आइसक्नु भएको छ।
एक जग्गा बसु न लानु पर्छ गाडी कहाँ छ दो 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 लानु न लानु न
फोटो खिच्यो भने यहाँ गाडीको गाडी बस्नु होला अगाडि निकिता तपाईँहरूको ठीक है अब अल्बर्ट बढी खोइ बढी होइन अल्बर्ट सेकेन्ड होइन अगाडि बस्नुहोस् अगाडि भगवान् अनि फादर भेट्नुहुन्छ भाइसँग धन्यवाद छ सबैलाई युथहरू खोइ फादर यहाँ गाडीमा चढ्ने बेला मात्रै यो त भयो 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 गाडी भयो हुन्छ थ्याङ्क यू इभन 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 म यहाँ सामान चेक गरिहाल कसले के लगेछ भन्दै थियो फोन ल्यायो त फोन हुन्छ त्यहाँ अट्छ युथहरू जस्ट बी विल बी त्यसलाई हुन्छ हुन्छ भयो भयो खिच्यो ल आइसिओएमलाई के हेर्नु यहाँ पछाडि त्यहाँ लाइभ हुँदैछ आइसिओएम
एभ्रीवन आइसिओएम को टिमलाई थैंक यू सो मच फादर थैंक यू सो मच ती टाइम यति बोलाइदिइहाल न